नमस्कार भाइ बहिनीहरू। न्यू होराइजन इंग्लिश स्कूल चितवन कि म नेपाली विषय शिक्षक लक्ष्मी कैजीको तर्फबाट हार्दिक अभिवादन। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत रहेको नेपाल कविताको प्रश्नोत्तर गर्न गइरहेका छौँ। पहिलो प्रश्न रहेको छ, कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन्? स्पष्ट पार्नुहोस्। युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित यस कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन गरेका छन्। यहाँ हिमाल, पहाड र तराईको अनुपम सङ्गम भेटिन्छ। चाँदी झैँ टल्किने सेता हिम श्रृङ्खलाहरूले नेपाल र नेपालीको इज्जत उँचो राखेको छ भने पत्र पत्र परेका पर्वत श्रेणीहरूले नेपाललाई अझ सुन्दर बनाएको छ। प्रकृतिको यस्तो अनुपम सौन्दर्यलाई कविले यस कवितामा प्रस्तुत गरेका छन्। त्यस्तै कविले यहाँका हरिया वनजङ्गल, वृक्ष लताको महिमा गान गाएका छन्। अनेक किसिमका वृक्ष लता बुट्टीहरू नेपालका बहुमूल्य सम्पत्ति हुन्, जुन सम्पत्ति हामीले जति प्रयोग गरे पनि रितिन्न। त्यसैले कविले नेपाल सिङ्गैलाई बहुमूल्य तन्त्रको रूपमा प्रस्तुत गरेका छन्। यति मात्र नभएर नेपालमा खोला, नाला, नदी, झरना पनि प्रशस्त रूपमा रहेका छन्। कविले खोलाको कलकल, झरनाको झरझर आवाजलाई सङ्गीतको मूल मानेका छन्, जुन मूल फुटी सबैको हृदयलाई मन्त्रमुग्ध पार्छ। चराचुरुङ्गीको मधुर आवाजलाई कविले गुह्य मन्त्रको रूपमा मानेका छन्। यसरी कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन गर्दै यसको अपार शक्तिको महिमा गान गाएका छन्। अर्को प्रश्न रहेको छ, ख नम्बर, कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ? देशप्रेम र प्रकृति प्रेमले ओतप्रोत भएको नेपाल कविताका रचनाकार युग कवि सिद्धिचरण श्रेष्ठ हुन्। उनले यस कवितामा नेपालको प्राकृतिक सुन्दरताको वर्णन गर्नुका साथै नेपाल बचाउने अथक सङ्घर्ष गर्ने हाम्रा पुर्खाहरूको योगदानलाई पनि प्रस्तुत गरेका छन्। यो देशको अस्तित्व र स्वतन्त्रताका निम्ति हाम्रा वीर पुर्खाले आफ्नो ज्यानको बाजी लगाएका थिए। आफ्नो रक्त पसिनाले सिन्चेर उनीहरूले यो देश जोगाएको कुरा कविले कवितामा प्रस्तुत गरेका छन्। जस्तोसुकै विपत्तिमा पनि उनीहरू नडगमगाइकन निरन्तर दुश्मनहरूसँग लडिरहे। बरु ज्यानको बाजी लगाए, हाँसी हाँसी फाँसीमा चढ्न पनि तयार भए। तर नेपाल र नेपालीको शानलाई विश्व सामु सधैँ उच्च राखे। हाम्रा पुर्खाहरूले नेपाल र नेपालको सगरमाथालाई कहिले झुक्न दिएनन्। यसरी ज्यानको प्रवाह नगरी नेपाललाई जोगाएको हुनाले नै आज हामी स्वतन्त्रतापूर्वक बाँच्न पाएका छौँ भन्ने भाव कविले व्यक्त गरेका छन्। अतः पुर्खाको अथक प्रयासले जोगाएको यो नेपाललाई हामीले कहिले पनि झुक्न दिनु हुँदैन भन्ने भावसहित कविले हाम्रा सङ्घर्षशील पुर्खाहरूको योगदानको महिमा गान गाएका छन्। अर्को प्रश्न रहेको छ, व्याख्या गर्नुहोस्। ज्यामी, सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। उत्तर, ज्यामी, सिपाही र बलिया सहारा। प्रस्तुत हरफ कक्षा 8 को नेपाली पुस्तक अन्तर्गत रहेको नेपाल कविताबाट साभार गरिएको हो। युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित यस कवितामा नेपालमा भएका प्राकृतिक सुन्दरताको वर्णन गर्दै हाम्रा वीर पुर्खाहरूले देशको निम्ति दिएको योगदानलाई समेटिएको छ। साथै कविले देशका गतिशील, सक्रिय, कामदार, ज्यामी, सिपाही र किसानलाई देशकै बलिया सहाराको रूपमा प्रस्तुत गरेका छन्। मानिसहरूलाई जीवनयापनको क्रममा
खान, लाउन र बस्नको निम्ति घाँस, बाँस र कपासको आवश्यकता पर्छ। साथै ऊ बसेको ठाउँ, समाज र देश सुरक्षित होस् भन्ने चाहन्छन्। मानिसहरूले ती सबै आवश्यकताहरू यिनै ज्यामी, किसान र सिपाहीहरूले पूरा गर्छन्। परिश्रमी जनता नै देशका सहारा हुन्। उनीहरूले दिन रात घाम, पानी, असिना नभनी पसिना बगाउँछन्, मेहनत गर्छन् र नेपाल तथा सम्पूर्ण विश्वकै पेट पाल्छन्। मानिस डर, त्रास वा असुरक्षामा बाँच्न सक्दैनन्। समाज र देशको सुरक्षाको जिम्मा सिपाहीहरूको काँधमा हुन्छ। सिपाहीले दिन नभनी रात नभनी खटेर सुरक्षा प्रदान गर्दछ, आफ्नो ज्यानको बाजी लगाएर सुरक्षाको अनुभूति दिलाउँछ। यी ज्यामी, किसान तथा सिपाहीहरूले नै देशलाई सहारा दिन्छन्। अत देशको अर्थतन्त्रसँग जोडिएका ज्यामी, किसान, कामदार, श्रमिकहरूले जसरी देशको मान, सम्मान, इज्जत, प्रतिष्ठा जोगाएका छन्, त्यसैगरी राज्यले पनि उनीहरूप्रति आफ्नो कर्तव्य निभाउनुपर्छ। साथै सिपाहीले ज्यानको बाजी लगाएर सुरक्षा दिन्छ, उनीहरूको सुरक्षा पनि हुनु जरुरी हुन्छ। त्यसैले यी देशका सहारा बनेकाहरूलाई हामीले चिन्नुपर्छ र उचित मान, सम्मान र इज्जत दिनुपर्छ।